TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance. Namaskar Kochya. Tobe channeli girya karya garya hola ni hoina. Yes pali richard nani lai chai mal fail gardinchu hai. Nepali kachha ma angreji nabola nani bhanyo okay sir bhanni. तर एउटा काम चाहिँ राम्रो गर्नुपर्छ है तिमीले भान्जु भयो नि हाम्रो स्कुलमा पक्का इमा नानीले होमवर्क गर्यौ यस भयो मेक्सम कुखुरा बनिहाल त मानुस बाबु सर बास बास नभने यो कुखुरा चाहिँ बास दिनु फेरि मेरो बुढी अङ्ग्रेजी टिचर यी स्कुलमा सर सर घर गएपछि यो गर त्यो गर गरे गरले दिक्क गर त्यहीमाथि छोडलाई बोर्डिङमा पढाएको छु अब मैले पढाएर गमाएको पैसा छोरोले पढेर सकिरहेछ भएन भने आमा छोरो फेरि अङ्ग्रेजी बोलेर हैरान पार्छन् बुझ्न नसकेर फेरि अर्को मास्टर राख्नु परेको छ Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection, Prabhu Bank, Reason for Your Success. Insured by IME Life Insurance, Insuring Future. Skincare Partner, Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yudesh Kushir Uccha Rakhte. Supported by कनेक्ट आइपिएस आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको भर महालक्ष्मी पेट अब रङ्गिनै छ नेपाल थारा शुद्ध तोरीको तेल मुटु चाहिन्छ मुटु गुड लाइफ इमली बम नेपाल्स लार्जेस्ट सेलिङ क्यान्डी विथ रियल इमली डिश होम फाइबरनेट नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट हाम्रो संस्कृति वोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा प्रमोटेड बाई एडी रिलिज एडुकेसन पार्टनर एक्सपर्ट एडुकेसन एन्ड भिजा सर्भिसेस रिलाई अन एक्सपर्ट वार्ड्रोब पार्टनर श्रीराज टेलर्स मेकअप पार्टनर डिवान युनिसेक्स सलोन टेक्निकल कोलाबोरेसन सनबी डिजिटल पार्टनर ओएसआर डिजिटल वर्ल्ड टुर म्यानेज बाई NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.